आजको लागि हाम्रो टेन्ट हो। अब सुत्ने हो आज गाइस। यहीँ त सुतिन्छ। बेर हो नत्र हामी भ्यू देखाउ न त्यहाँ डाँडा पुगिसक्थ्यौँ बादल काटेर। यहाँदेखि भ्यू खै देखिन्छ कि नै। यो वासरुम बादल घेरिरहेछ। द भ्यू तल घोडाहरू चढिरहेछन्। हिमालहरू ढाकेछन् बादलले। बादलले पुरा ढाक्यो। अनएक्सपेक्टेड प्लानिङ हामीले जानु थियो त्यहाँ टाढा गाडेर त्यो माथि यसमा, तर बिचमा पानी पर्दाले हामी यहीँ रोक्नु पर्यो आज। यस्तो फिल गरिरहेछन्। कस्तो लागिरहेछ भाइ? अनएक्सपेक्टेड। कस्तो लागिरहेछ हैन, चिसो लागिरहेछ। अब साझा परिसक्यो। कपडाहरू केही लानु भएको छ तपाईँ? कपडाहरू त ठिकै छ, त्यसो साह्रै त लाएन। यसले ठन्डी थाम्ला र यसले चिटरले के गर्छ तिमी? अब जबरजस्तीको न्युज नबनाउ न। साथीहरू माथि नेटवर्क टिप्दै स्यामसङले टिप्दो रहेछ नेटवर्क। जाडोले काबिरह एउटा। उता अर्को टोली, अर्को ग्रुपको टोली उता इन्जोय गर्दै। भोलि डाँडा माथि बिहानै निस्किएला हामी। यो सब बाटो काटेर पाहाड काटेर त्यहाँ माथि एकछिनमा बादल सफा भएपछि हामी हिमाल हेर्न पाइन्छ कि जस्तो लाग्छ। यी अलिअलि सफा उति छ, तर हिउँ त चाहिँ छैनै भनौँ। हाम्रो फार्मासिस्ट प्यारासिटामोल खोजिदियो पहाडमा, तर कतै एउटा फार्मेसी पाउनु भएन। बनाउने हो, यहाँ प्लान्टहरू छ, त्यहाँबाट स्टिक आज प्लान्टहरूबाट स्टिक निकालेर बनाउने हो। हेर्सा गुम्बा खोज्ने प्रक्रिया सुरु गर्छन् एकछिनमै, खै पाइन्छ कि नै भनिरहेको छन्। यहाँदेखि हेर्सा गुम्बा लिएर बाहिरमा बेच्छु। होइन हो, आफ्नो गर्लफ्रेन्डलाई दिन्छु। पुरो डल्ले गर्छु बोलो। हाम्रो अर्को टेन्ट खाना पाक्छ त्यहीँ। कसम तिमी